चार पाँच कक्षा पढ्दा साथीहरूको बिचबाट उसलाई पनि उठाइयो र सोधियो, अनि तिमी ठुलो भएर के भन्ने? क्लासको मार्क्सले फुलेको छाती उसको, बुझ्थ्यो देशकै छाती दुखिरहेछ। भन्यो, डाक्टर। अनि हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। खासमा आज दुईवटा हिन्दी कविता सुनाउँछु भनेर थिएँ, तर मेरो एउटा प्रिय साथी यहाँ छ जसको हिन्दी वाचन सुनेपछि चाहिँ मेरो हिन्दी वाचन चाहिँ पुरै लजाएरै मर्छ, होइन? सो एउटा कविता चाहिँ, झिल अर ख्वाब। झिल अर ख्वाब, झिनी सी झिल हुँ, इन्तजार करता रहता हुँ कि कोई आए ए वीरान जगह पे अपनी सूरत देखने के बहाने और मुझको मेरा ही होलिया दिखलाए। एक झील हूँ और तुमको पुकार रहा हूँ कि तुम में मैं खुद को देख सकूँ। मालूम है तुम भी काबिल हो पत्थर फेंकने को। झील भनेको चाहिँ यो सानसानो पोखरी हो, सायद नाभी फेंको। एक खुश नसीबी होगी मेरी कि तुम दे दो एक नजर और कुछ नहीं, एक मुस्कान और कुछ नहीं। हो सकता है कि तुम बार बार आओ, सुबह को, शाम को, दोपहर को, रात को, और मैं खुद से वाकिफ हो जाऊं, खुद को जान पाऊं तुम्हारे साथ में। हाय, एक ख्वाब और इनके शाखाएं जीने नहीं देते चैन से, और मैं नहीं जी सकता सिर्फ और सिर्फ ख्वाबों में। हकीकत ये है मैं बस एक झील हूँ, झीनी सी, नाजुक सी, बस एक मामूली सा झील। कुछ खास नहीं मुझमें, कुछ अद्भुत नहीं, मैं कोई नदी नहीं, समंदर तो दूर की बात, एक तालाब भी नहीं। सैकड़ों होंगे मेरे जैसे या फिर ना भी हो, पता नहीं मुझको। मैं अपने जैसे किसी दूसरे को कभी मिला ही नहीं। हकीकत में ख्वाब और फैंटसी तो आते जाते रहते हैं, फिर से खो गया मैं। इंतजार, हाँ बस इंतजार, तुम्हारा इंतजार हो रहा है। आ सको तो आ जाओ, जितनी जल्दी हो सके उतनी जल्दी, जितनी पास हो सके उतनी करीब, कि तुम्हारे पास मुझ में लहर आए। चाहूँ तो भी मैं रोक ना पाऊँ खुद को, खुद के भाव को, खुद के ही बस में ना हूँ, और सिर्फ सांसों के एहसास में मैं नाच पड़ूँ, उछल पड़ूँ तुम्हारे पास आने को, बेकरार, घायल, पागल। अगर फिर भी तुम्हारे साथ आने को जिद करे, बड़ी बड़ी पत्थरे सिर्फ छोटी ले आना। बड़ी बड़ी पत्थरे मतलब बड़ी बड़ी ख्वाब, मतलब बड़ी बड़ी घाव, मतलब अरसे तक घायल। अभी तो नाजुक हूँ, सिर्फ छोटी सी घाव ही सह सकूंगा शायद। अभी बड़ी सी पत्थर, बड़ी सी घाव का मतलब झील ही टूट जाए, मैं ही टूट जाऊं, सूखा ही पड़ जाऊं, क्या पता। यो चाहिँ अघि नीलमले दुईटा पार्टमा सुनाइहाले कविता, होइन? त्यसको रेस्पोन्समा मैले लेखेको एउटा लामो कविताको एउटा सानो अंश मात्र सुनाउँछु। एक त प्रेम सबैलाई मनपर्छ, तर हामी कवि भन्ने जिनिसहरूलाई चाहिँ दुईवटा कुरा चाहिँ कहिले पनि दिनु हुँदैन, एउटा माइक हो, अर्को चाहिँ मौका हो। कविहरूलाई मौका दियो भने उनीहरूले गीतहरूमा, कवितामा जे जे लेख्छन् त्यो कहिले गरेर देखाउँदैनन् भन्नेवाला कुराबाट चाहिँ लेखेको थिएँ। प्रेम नगर्नु तिमी कविलाई, कुनै गीत गाएर तिमीलाई सुनाउने छैन, ऊ आकाश हेर्नेछ मात्रै, कुनै तारा झार्ने छैन, तिमीलाई सूर्य चन्द्रमा केही भन्ने छैन, बादललाई निहाल्नेछ, उसैको तारिफ गर्नेछ, तिमीलाई कसैसँग दाज्ने छैन। बिन्ती छ तिमीलाई, प्रेम त गर्दै नगर्नु कविलाई। प्रेम नगर्नु तिमी कविलाई, कुनै गुलाफ टिपेर दिने छैन, कुनै प्रेम कविता लेखेर दिने छैन, सिनेमाको प्रेमिल हरकत कुनै दोहोऱ्याउने छैन, बतासले उडाइ ल्याउनेछ सिमलका थुप्रै भुवाहरू, ऊ हेरेर मात्र मुस्कुराउनेछ, तिम्रो कपालमा सिउरिने छैन,
मनैभरि फुलुन फुलहरू वरिपरि झुलुन पुतली ऊ मुस्कुराउने छ मात्रै तिमीलाई हत्याको कारण बनाउने छैन त्यसैले तिमीलाई यही हो उचित प्रेम नगर्नु तिमी कविलाई एउटा डाइलग चाहिँ एकदमै मिममा फेमस भइरहेको थियो कि त्यो पर्दैन भन्ने अनि त्यो क्या काव्यिक लाइन लगाइरहेको थियो भन्नाले नेपालमा कतिजनाले चाहिँ कविहरू खासै छैनन् कविताहरू खासै लेख्दैनन् भन्छन् होइन हामी डिफ्रेन्ट डिफ्रेन्ट मञ्चमा चाहिँ कविताहरू भनिरहेको हुन्छौँ कि त्यो पर्दैन यो चाहिँ त्यस्तै एउटा कुनै पोलिटिकल मान्छेले भन्नुभएको थियो त्यसैको नाममा कविताको शीर्षक राखेर लेखेँ जिजिबिसा त्यो पर्दैन जिजिबिसा भनेको चाहिँ धेरै लामो समयसम्म बाँच्ने इच्छा चाह जिजिबिसा त्यो पर्दैन सायद कामको चाहना होला नाम्रो देखेपछि धेरैले औलाए सूर्यबहादुर तामाङ पनि बाँच्ने चाहनाले मरेका हुन् कसैले भारी बोक्न बोलाए उनी भन्लान् त्यो पर्दैन सूर्यबहादुर तामाङ चाहिँ कोभिडको बेलामा नाङ्लोको भारी सहित फुटपाथमा बित्नुभएको लासको नाम हो औषधि मगाएको आएनछ प्रिस्क्रिप्सन पढेर केहीले औलाए कङ्कादेवी बोहरा पनि बाँच्ने चाहनाले मरेकी हुन् कसैले औषधि दुर्गममै पुर्याए उनी भन्लिन् त्यो पर्दैन लकडाउनमा जान खोजेथ्यो राति पुल कटेर घर पुग्न होम बहादुर राणा पनि बाँच्ने चाहनाले मरेका हुन् कसैले सारा तारबार हटाएर मार्ग प्रशस्त गरिदिए पनि उनी भन्ने छन् त्यो पर्दैन कोही पहिले नदी तैरिएर जिउँदै वारी आउन खोज्दा कोही तारबार छलेर भोके तर जिउँदै घर पुग्न खोज्दा अस्पतालमा औषधि अभाव अक्सिजन र बेडको कमी मर्दा पनि हरेक घाटमा मलामी दाउरा र ठाउँको कमी अस्ति भर्खर हो यमराजले हस्तलिखित चेतावनी चित्रगुप्तको हातमा पठाएको सभा सम्मेलन र जात्रामा चिच्याउँदै चर्को स्वरमा सबैले एकै स्वर जवाफ फर्काए त्यो पर्दैन यो कविता चाहिँ म कहिलेकाहीँ स्कुलहरूमा वर्कसप पोइट्री गर्नु पऱ्यो दुई तिन घन्टाको लागि आइदिनु बच्चाहरूलाई अलिकति इन्सपायर गरिदिनुहोस् भन्नुहुन्छ अनि त्यो बेलामा चाहिँ म बच्चा हुँदाखेरिको बेलाको चाहिँ लेखेको एउटा कविता छ किनकि जस्तै हामी तिन कक्षामा हुँदाखेरि चाहिँ के भन्यो भने होल क्लासले डक्टर भन्थ्यो चार पाँच कक्षा पुग्दासम्म होल क्लास पाइलट बन्न चाहन्थ्यो त्यसपछि जति बढ्दै गयो अलिअलि भेराइटी आउँदै जान्थ्यो होइन तर सबै क्लासको अलमोस्ट एउटै एम हुन्थ्यो चेन्ज हुँदै जान्थ्यो त्यसरी मेरो पनि चेन्ज हुन्थ्यो अनि यो चाहिँ म लगभग आजभन्दा चार पाँच वर्ष अगाडि लेखेँ होला कविताको शीर्षक छ के भन्छस् चार पाँच कक्षा पढ्दा साथीहरूको बिचबाट उसलाई पनि उठाइयो र सोधियो अनि तिमी ठुलो भएर के भन्ने क्लासको मार्क्सले फुलेको छाती उसको बुझ्थ्यो देशकै छाती दुखिरहेछ भन्यो डाक्टर अनि गरिबको फ्रीमा चेकअप गर्छु सात आठ कक्षा पढ्दा टक प्रोग्राममा बसालेरै सोधियो उसलाई भविष्यमा के भन्ने योजना छ त तपाईँको वाद विवादको सर्टिफिकेटहरूले भरिएको सिरानी उसको बुझ्थ्यो गरिब न्याय पाउनलाई मरिरहेछ नए गरिब न्याय नपाई पनि मरिरहेछ भन्यो वकिल अनि सबलाई न्याय दिलाउँछु दोषीलाई जेलमै सडाउँछु नौ कक्षा पढ्दा उसको देशभक्त कविताको तालीहरू बिच कोही प्याच प्याच बोल्न थाल्यो ओइ नेता उसका निबन्ध देखेर गुरुले स्याबास दिँदै गर्दा पछाडिबाट फेरि सुनियो ओइ नेता परीक्षामा 10 अङ्कको लागि मेरो जीवनको लक्ष्य लेखेरै सुधियो उसलाई के भन्छस् नेता शब्दको अर्थ मनन गर्न बाध्य ऊ बुझ्थ्यो राजनीतिले नै देश दुखाइरहेछ लेख्यो नेता अनि राम्रो कानुन बनाउँछु कानुनको शासन लिएर आउँछु र कोर्न थाल्यो थुप्रै कार्ययोजना काव्यहरूमा 10-11 कक्षा पढ्दा उसले आफैले आफैलाई सोध्यो के भन्छस्
धनीहरूको गरिब देशमा पिछडिएको हरिप प्रविधि देखेर उसले सोच्यो सफ्टवेयर इन्जिनियर अनि कमाउँछु र देशमै खर्च गर्छु कुशल नेता बनेर अहिले त ऊ ब्याचलर्स पढ्दैछ र छिट्टै सक्नेछ किन्न खोज्दा जिनिस सामान ऊ सम्झन्छ आमाको रित्तो खल्ती अनि बल्ल झल्यास्स बिउजिन्छ आमाका अधुरा सपनाहरूमा सपनाहरूको आकार कोर्न भिजामा मसी रोपेर जब जान खोज्नेछ विदेश कसैले सोधे के भन्छस् उसले भन्नेछ अब त पैसा कमाएर घर पाल्ने हो त्यो विदेशमा बिख कमाउन प्लेन चढ्नु अघि कोही मुख छोपिदे उसको घिसार्दै तान पछाडि र छाम्न पठाइदेऊ देशको भिजेको सिरानी उसले आफै सम्झनेछ ठेलीका ठेली समस्या सुनाएर समाधान कुरिरहेको उसको देश उसकै उत्तर पर्खिरहेछ के भन्छस् हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा